नबिल बैंकले नेपालमै पहिलो पटक यस्तो प्रिफरेन्स सेयर ल्याउन लागेको छ। के तपाईले इरिडिमेबल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर भन्ने सुन्नु भएको छ? नबिल बैंकले यस्तै किसिमको प्रिफरेन्स सेयर नेपालमा जारी गर्ने भएको छ र यो अहिले निकै चर्चामा छ। बैंकले 50 मिलियन युनिट फेस भ्याल्यु ₹100 को दरले कुल 5 बिलियन बराबरको प्रिफरेन्स सेयर ल्याउने भएको छ। यी प्रिफरेन्स सेयरहरूले 8% फिक्स डिभिडेन्ड दिनेछन् जब बैंकले डिभिडेन्ड घोषणा गर्दछ। तर यहाँ दुईटा कुरा धेरै महत्त्वपूर्ण छन्। नन क्युमुलेटिभ, यदि कुनै वर्ष बैंकले डिभिडेन्ड घोषणा गरेन भने त्यस वर्षको डिभिडेन्ड अर्को वर्ष क्युमुलेट हुँदैन अथवा सर्दैन। अर्को छ इरिडिमेबल, बैंकले कुनै निश्चित समयमा पैसा फिर्ता गर्दैन, यानि कि प्रिन्सिपल जुन अमाउन्ट हुन्छ त्यो फिर्ता गर्दैन। यो इरिडिमेबल हुन्छ, इक्विटी जस्तै। अब कुरा गरौँ व्हाई इज नबिल डुइङ दिस। पुँजी बलियो बनाउन, लङ टर्म क्यापिटल सोर्स सुरक्षित गर्न र डेब्ट बढाउनु नपरोस् भनेर। इन्भेस्टर्स पर्सपेक्टिभबाट हेर्दा साधारण सेयर होल्डर भन्दा प्रिफरेन्स सेयर होल्डरले पहिले डिभिडेन्ड पाउने गर्दछ, अथवा बैंकले डिभिडेन्ड डिक्लेयर गर्दा साधारण सेयर होल्डर अर्डिनरी सेयर होल्डर भन्दा पहिले नै प्रिफरेन्स सेयर होल्डरलाई प्रायोरिटीमा राखेर चाहिँ डिभिडेन्ड डिक्लेयर गर्ने गर्दछ। यसलाई सरल भाषामा भन्नुपर्दा प्रॉफिट भएको वर्ष 8% को दरले डिभिडेन्ड आउने भयो र डिभिडेन्ड डिक्लेयर नगरेको वर्ष अथवा प्रॉफिट नभएको वर्ष डिभिडेन्ड आउने भएन र नेक्स्ट इयरमा गएर त्यो क्युमुलेट हुने भएन। आउनुस् जानौँ कसले अप्लाई गर्न पाउने र कसले अप्लाई गर्न नपाउने। यसलाई सर्टमा कन्क्लुड गर्दा लार्ज इन्स्टिट्युसनल इन्भेस्टर्सले मात्र अप्लाई गर्न पाउँछ, नर्मल पब्लिकले पाउँदैन। एन्ड मिनिमम इन्भेस्टमेन्ट अमाउन्ट एन्ड फाइनल क्राइटेरिया विल बी कन्फर्म्ड इन द अफिसियल प्रस्पेक्टस अफ नबिल बैंक। यस्तै वित्तीय इन्स्ट्रुमेन्टबारे थप जानकारी चाहनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।